मेरो नाम चाहिँ सुजाता प्रधान हो अनि मेरो हस्बेन्डको साथमा हाम्रो यहाँ आफू पनि हुनुहुन्छ है डोल्मा तामाङ र उहाँको यहाँ छोरी हुनुहुन्छ निमा लामो तामाङ है र एक्चुअली हामी चाहिँ आज चाहिँ यो प्रेस कन्फरेन्स गर्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अलिकति गुनासो एउटा ग्रिभियन्स छ अगेन्स्ट तामाङ डेभलपमेन्ट बोर्ड कालिम्पोङ है र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ इन द मन्थ अफ अक्टोबर 2020 मा चाहिँ तामाङ बोर्डबाट चाहिँ हाम्रो मेरो नाममा एउटा घर अलर्ट भएको थियो है र घर अलर्ट भएपछि तपाईको त्यो ड्युरिङ दैट प्रोसेस हाम्रो अकाउन्टमा चाहिँ 1 लाख रुपैयाँ उहाँहरूले क्रेडिट गर्नुभएको थियो र जुन दिन 1 लाख रुपैयाँ क्रेडिट भयो उहाँहरूले हामीलाई फोन गरेर इन्फर्म गर्नुभयो कि तपाईहरुकोमा अकाउन्टमा पैसा पसेको छ र त्यो चाहिँ हामीले विथड्र गर्नुपर्छ भनेर है र भोलिपल्ट नै उहाँहरूलाई हामीले विथड्रल फर्ममा सिग्नेचर गरेर दियो उहाँहरूले अकाउन्टबाट पैसा तुरन्तै विथड्र गर्नुभयो र आफ्टर अब फ्यु डेज है उहाँहरूले हामीलाई जुन चाहिँ घरको मटेरियल्सहरु छ त्यो हामीलाई सप्लाई गर्नुभयो है र मटेरियल सप्लाई गर्दाखेरि पनि त्यहाँ पनि कतिवटा अब कुरा है जस्तै अब यो इटा जुन चाहिँ छ एकदमै बेसी मात्रामा फुटेको सिमेन्ट पनि त्यति राम्रो क्वालिटीको नआएको त्यस्तो थियो र हामीले उहाँहरूलाई कम्प्लेन गर्यौं र पनि केही पनि भएन र अब हामीले त त्यो मटेरियल त युज गर्नु पर्यो युज गरेर हामीले घर बनायौं र अलमोस्ट 50% हाम्रो घर कम्प्लिट हुँदाखेरि चाहिँ उहाँहरूले भन्नुभयो जब तपाईहरुले छाना ठोक्नुहुन्छ त्यसको बादमा चाहिँ एउटा फोटोग्राफ तपाईहरुले हाम्रो अफिसमा ल्याएर सबमिट गर्नु फर द सेकेन्ड इन्स्टलमेन्ट भनेर भन्नुभयो है रिमेनिङ जुन चाहिँ पाउनु पर्ने त्यो लेबर पेमेन्ट र रको जति पनि घरको फिनिशिङको लागि जुन चाहिँ अमाउन्ट पाउनु पर्ने त्यसको लागि भन्नुभयो र ठिकै छ भनेर हामीले इन द मन्थ अफ फेब्रुअरी है 2021 मा चाहिँ हामीले लगेर उहाँहरूलाई फोटोग्राफ्सहरु सबमिट गर्यौं र त्यो गरे बापत पनि कति महिना बितिसक्यो कुनै केही प्रोसेसै भएन है र आफ्टर दैट अलमोस्ट 8 महिना बित्दासम्म पनि कुनै प्रोसेस नहुँदाखेरि चाहिँ हामी अफिसमा गएर त्यहाँको स्टाफहरुलाई चेयरम्यानलाई त अब भेट्नु एकदमै इम्पोसिबल है भेट्नु सकिँदैन रहेछ र हामीले स्टाफहरुबाट हामीले जानकारी लिनु खोज्दा उहाँहरूलाई पनि त्यति के पनि थाहा छैन रहेछ र त्यसो गर्दा गर्दा हामीले वेट गर्यौं र पनि केही पनि नहुँदाखेरि चाहिँ फाइनली हामीले आफैले इनिशिएटिभ लिएर अब अफिस त हामी कतिपल्ट गयौं साथैमा अब भन्नुपर्दा हामी चेयरम्यानको घरमा पनि गयौं है सोध्नुको लागि के हो कसो हो भन्दा र उहाँले भन्नुभयो तपाईको अझै प्रोसेस पेन्डिङ छ भनेर भन्नुभयो र पनि हामी वेट गर्यौं केही पनि भएन आफ्टर दैट हामी बिडिओ अफिस गयौं है म गए यहाँ बहिनी पनि गयो हामी दुईजना बिडिओ अफिसमा गएर सरलाई सोध्दाखेरि चाहिँ सरलाई हामीले भन्यौं सर हाम्रो जुन चाहिँ पञ्चायतबाट भेरिफिकेसन आउनु पर्ने त्यो भएको छैन जियो ट्यागिङको जुन चाहिँ प्रोसेस छ त्यो पनि पेन्डिङ छ भने उहाँलाई भन्दाखेरि चाहिँ नेक्स्ट डे नै तुरन्तै उहाँले पञ्चायतबाट भेरिफिकेसनको लागि एकजना स्टाफलाई पठाउनु भयो र भेरिफिकेसन सकेपछि उहाँले पनि तुरन्तै रिपोर्ट सबमिट गरिदिनु भएको रहेछ है र त्यसको बादमा जियो ट्यागिङको लागि हामीले वेट गर्यौं है र अब यस्तै 1 महिना 2 महिना बित्दाखेरि फेरि जियो ट्यागिङको लागि पनि गर्यौं हामीले त्यो पनि उहाँ स्वयं आउनु भएन यहाँ हाम्रो बहिनी छ बहिनीले फोन गरेर चाहिँ जो चाहिँ अब रेस्पोन्सिबल पर्सन थियो जियो ट्यागिङको लागि उहाँलाई फोन गरेर हाम्रो लोकेसन चाहिँ यो हो हाम्रो पनि जियो ट्यागिङ पेन्डिङ छ तपाई आइदिनुहोस् भन्दाखेरि चाहिँ उहाँको घरमा र मेरो घरमा जियो ट्यागिङको लागि आउनुभयो र आफ्टर दैट जियो ट्यागिङ पनि सकेर अझै 2 महिना जस्तो बादमा पनि केही पनि भएन र फेरि हामी गयौं है बिडिओ अफिसमा गयौं किनभने अफिस जानु त हामीलाई अलिकति युजलेस लाग्यो किनभने त्यहाँको स्टाफलाई त्यति डिटेल्सहरु थाहा हुँदैन रहेछ र हामी फेरि बिडिओ अफिस गयौं र बिडिओ अफिसमा गएर हामीले जोइन बिडिओसँग भेट्यौं र उहाँलाई भन्यौं सर हाम्रो यस्तो छ भन्दाखेरि चाहिँ उहाँले स्वयंले फोन गरिदिनु भयो फोन गरेर अफिसमा फोन गर्नुभयो चेयरम्यानसँग त बात भएन उहाँको अफिसमा फोन गर्नुभयो र अफिसमा फोन गर्दाखेरि उहाँले भन्नुभयो हैन अलिकति प्रोसेस चल्दैछ र विदिन 1 वीक बेनिफिशियरीको अकाउन्टमा अमाउन्ट क्रेडिट हुन्छ भनेर भन्नुभयो है र साँच्चै नै अब आफ्टर 1 वीक है 1 वीक अलिकति बेसी भएको थियो 1-2 दिन बादमा हाम्रो अकाउन्टमा 1 लाख रुपैयाँ क्रेडिट भयो है र जब हामीले त्यो अमाउन्ट विथड्र गर्नु खोज्यौं किनभने हाम्रो त घर जुन चाहिँ छ त्यो इन्कम्प्लिट छ र त्यसलाई त कम्प्लिट गर्नु पर्यो र हामीले विथड्र गर्नु खोज्दाखेरि चाहिँ हामीले विथड्र गर्नु सकेनौं र ब्याङ्कले र हाम्रो अकाउन्ट चाहिँ इन्डियन ओभरसीज ब्याङ्कमा छ र त्यो ब्याङ्कमा जब हामीले खाता खोल्यौं हामीले न त अहिलेसम्म अकाउन्ट नम्बर पाएको छ त्यो ब्याङ्कबाट न त पासबुकै पाएको छ है र ब्याङ्कले हाम्रो अकाउन्ट फ्रिज गरिदिएको रहेछ र हामी ब्याङ्कमा बुझ्नुको लागि गयौं किनभने अब तामाङ बोर्डबाट त वान्स अमाउन्ट स्याङ्सन भएपछि त हामी त अफिस जाने त काम आएन हामी त ब्याङ्कमा जानु पर्यो है र हामी ब्याङ्कमा गएर त्यहाँको स्टाफबाट बुझ्नु खोज्दाखेरि स्टाफले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ जबसम्म चाहिँ
तामाङ बोर्डबाट चाहिँ उहाँहरूले पर्मिसन पाउनु हुँदैन कि बेनिफिसियरीलाई अमाउन्ट दिनु भनेर, तबसम्म हामी केही पनि गर्नु सक्दैन। तपाईहरुले तामाङ बोर्डसँग नै यो कुरा चाहिँ अब गर्नुहोस् भन्दाखेरि, र पनि हामीले ब्याङ्कलाई सोध्यौं कसरी चाहिँ विदाउट अब एउटा कस्टमरको कन्सेन्ट बिना तपाईहरुले अकाउन्ट फ्रिज गर्नुभयो भनेर उहाँहरूलाई सोद्धाखेरि उहाँहरूले तामाङ बोर्डबाट स्टाफलाई बोलाइदिनु भयो र स्टाफलाई बोलाएपछि हामीले उहाँहरुसँग बात गर्यौं है, र बात गर्दाखेरि उहाँले भन्नुभयो यस्तै हुन्छ, प्रोसेस यस्तै हुन्छ, तपाईहरुले ब्याङ्कबाट विथड्र गर्नु पाउनु हुँदैन भन्यो। र के हुन्छ भन्दाखेरि चाहिँ त्यो अमाउन्ट चाहिँ जुन चाहिँ 1 लाख छ उनीहरूले चाहिँ सप्लायरलाई फेरि ट्रान्सफर गर्दै रहेछ र सप्लायरले चाहिँ हामीलाई दिन्छ भन्ने कुरा उहाँहरूले बताउनु भयो। तर अब हामीले सोच्दाखेरि चाहिँ जुन चाहिँ फर्स्ट इन्स्टलमेन्टको 1 लाख रुपिस अलरेडी सप्लायरकोमा गएर हामीलाई सामान आइसकेपछि चाहिँ अगेन सप्लायरलाई त्यो पैसा उनीहरूले फेरि उनीहरूको अकाउन्टमा क्रेडिट गर्नुको कारण चाहिँ के हो? मटेरियल त हामीले अलरेडी पाइसक्यौं। अब जुन चाहिँ रिमेनिङ अमाउन्ट छ त्यो त हामीले लेबर पेमेन्ट गर्नुपर्ने हो, घर फिनिशिङ गर्नुपर्ने हो। विदाउट क्यास हामीले कसरी घर कम्प्लिट गर्ने? त्यो त अब इन जेनरल हामीले सोच्यौं भने पनि हामीले अब त्यो पाउनु पर्ने हो हैन। तर उनीहरूले त्यस्तो खालके हामीलाई भन्नुभयो र पनि अब हामीलाई त्यस्तो सेटिस्फ्याक्टरी लागेन है। र अब उहाँ त्यसपछि एकजना तामाङ बोर्डबाट एकजना जो आउनु भएको थियो रिप्रेजेन्टेटिभ, उहाँले भन्नुभयो बहिनी त्यसो अब उयो हो भने चाहिँ केही छैन, तपाईहरु आज जानुहोस् है ब्याङ्कमा। अब किनभने ब्याङ्कलाई उयो नगर्नुहोस्, हेरेसमेन्ट नदिनुहोस्, तपाईहरु आज जानुहोस् र गएर चाहिँ गएपछि चाहिँ म स्वयं आई विल टेक द रेस्पोन्सिबिलिटी कि पेमेन्ट चाहिँ तपाईहरुले पाउनुहुन्छ भनेर भन्यो। हामीले उहाँको बात सुनेर हामी गयौं है, र गयौं। उहाँले हामीलाई नम्बर पनि दिनुभयो, हाम्रोमा उहाँको नम्बर पनि छ। उहाँले नम्बर दिनुभयो अनि उहाँले भन्नुभयो भोलि मलाई कल गर्नुहोस् भनेर। द भेरी नेक्स्ट डे है मैले कल गरेँ, उहाँलाई कल गरेँ, बहिनीले पनि कल गर्यो। र मैले कल गरेर भन्दाखेरि दाजुले के भन्नुभयो, बहिनी तपाईहरु अफिसमा आउनुहोस्, अफिसमै बात हुन्छ भने। अफिसमा जाने त म त कुनै उयो देख्दिनँ, किनभने हामी अलरेडी अफिस गइसकेको थियौं चेयरम्यानलाई पनि भेट्नु। र जुन चाहिँ प्रकारको बिहेभियर चेयरम्यानले बिङ अ म्यान होल्डिङ अ पोस्ट लाइक अ चेयरम्यान है, उहाँले जस्तो प्रकारको बिहेभियर गर्नुभयो, हामी दुईजना लेडिज हो नि त हामी त हैन, उहाँ बीचमा बसेर उहाँको रिप्रेजेन्टेटिभहरू जेन्ट्स वरिपरि घेरेर हामीलाई यति साह्रो अब यति म्यानर पनि छैन कि बस्नुहोस् भन्ने। त्यो के हो है? र अब त्यो पनि एउटा क्वेसन आउँछ के हो उहाँले के गर्नु खोज्नु भएको। र जब हामी उहाँलाई भेट्नु गयौं, हामीले सबै हाम्रो गुनासोहरू राख्दाखेरि व्हाट ही सेड इज तपाईहरुलाई म 20,000 दिन्छु, आफ्टर दैट म के पनि दिन सक्दिन, डु व्हाट एभर यु क्यान, गर्नुहोस् जे गर्नु सक्नुहुन्छ गर्नुहोस् भने। अब त्यो त लाइक अ थ्रेट, हामीलाई थ्रेट गरेको जस्तो गर्यो। र पनि केही छैन, हामी त्यहाँबाट निस्केर आयौं र ब्याङ्कमा सबै इन्क्वायरी सबै कुरा भयो। र जसले रेस्पोन्सिबिलिटी लिनु भएको थियो कि म तपाईहरुलाई पेमेन्ट दिन्छु भनेर उहाँलाई कल गर्दा उहाँले भन्नुभयो तपाईँ अफिस आउनुहोस् भन्नुभयो। मैले भने हामी अफिस एकदमै आउँदैनौँ बिकज वी आर नट फिलिङ सेफ हैन, बिङ अ लेडी वी आर नट फिलिङ सेफ। मैले सिधै भने हामी अफिस आउँदैन। ल ठिकै छ, त्यो कुरा हो भने म भोलि तपाईको घर पनि भेरिफाई गर्नुको लागि आउँछु, भेरिफिकेसनको लागि आउँछु, प्लस म तपाईलाई पेमेन्ट पनि दिन्छु भन्नुभयो। मैले ओके ठिकै छ। अगेन नेक्स्ट डे आई कल्ड हिम हैन, मैले उसलाई कल गरेँ, के भन्नुहुन्छ उहाँले हैन तपाईँ अफिस नै आउनुपर्छ। मैले भने तपाईँ त भेरिफिकेसनको लागि आउँछु भन्नुभएको थियो, आउनुहोस् चेक गर्नुहोस् हामीले तपाईहरुले दिएको मटेरियल हामीले प्रपर युज गर्यौं कि गरेनौं, कि घर बनायौं कि बनाएनौं कि हेर्नु सक्नुहुन्छ, आउनुहोस् भन्दाखेरि जब हाम्रो फुर्सद हुन्छ हामी तब आउँछौं भन्नुभयो। के हो त्यसको मतलब है? तपाईहरु अफिस नै आउनुपर्छ भने हामीले यति साह्रो अफिस आउनु भनेर फोर्स गर्नु हुँदैछ। तर अफिससँग त मलाई त लाग्दैछ केही पनि अब सरोकार छैन, किनभने उहाँहरूले जुन चाहिँ अमाउन्ट क्रेडिट गर्नुभएको थियो हाम्रो अकाउन्टमा विदाउट आवर कन्सेन्ट हाम्रो अकाउन्टबाट निकाल्नुहुन्छ। हाम्रो पो लकिली हाम्रो मेसेज आउँछ पैसा पस्यो निकाल्यो भनेर, र हाम्रो स्वयंको घरमा सीएसपी छ है, र हामी वीकेन्ड चेक अब हामीले आफ्नो अकाउन्टमा के एक्टिभिटिज हुँदैछ त्यो चेक गर्नु सक्छौं र हामीलाई इच एन्ड एभ्री डिटेल्स अकाउन्टको बारेमा थाहा हुन्छ, कति बेला पैसा निकाल्यो कति बेला पस्यो। एन्ड वान मोर थिङ, हामीले जुन चाहिँ उनीहरूले त्यो 1 लाख रुपिस हालिदिएको थियो हामीले के गरे, हामीले 10,000 विथड्रु होइन, हामीले निकालिसकेको थियो 10,000, उनीहरूले फेरि 10,000 अकाउन्टमा हालेर 1 लाखै बनायो। त्यो चाहिँ के गर्नु खोजेको? उनीहरूले अडिट क्लियर गर्नुको लागि त्यो देखाउनु खोजेको कि के गर्नु खोजेको, द्याट वी डोन्ट नो हैन, के गर्नु खोजेको भनेर। र उहाँहरूले भन्दैछ जबसम्म तपाईहरुले त्यो 10,000 विथड्रु गरेको फर्काउनु हुँदैन तबसम्म हामीले त्यो 20,000 पनि दिदैनौं भनेर भन्यो हैन बहिनी। हामी दुवैजना थियौं त्यहाँनिर। त्यस्तो प्रकारको अब उनीहरूको अब स्टेटमेन्ट छ, र त्यसले गर्दाखेरि चाहिँ आजको दिनसम्म पनि उनीहरूले हामीलाई न त कल ब्याक गरेको छ न त केही गरेको छ है। र आज हामीलाई कर लाग्यो यो प्रेस कन्फरेन्स गर्नु, र अब नट ओन्ली अस, हामी जस्तो त त्यस्तो अझै कति बेनिफिसियरिजहरु होला
जो चाहिँ सफर गरिरहेको छ हैन। अब यस्तो अब दुर्गम क्षेत्रमा पनि होला बेनिफिसियरिजहरू जसलाई केही थाहै छैन कि उनीहरूको अकाउन्टमा के चल्दैछ, उनीहरूको के प्रोसेस भयो के प्रोसेस भएन हैन। उनीहरू एकदमै सफर, हामी जस्तो अरू पनि सफर गरिरहेको छ र वी जस्ट वान्ट टु आस्क देम कि के चाहिँ व्हाट इज गोइङ अन विथ द तामाङ बोर्ड है, भित्र चाहिँ के काम चलिरहेको छ र यस्तो प्रकारले हो भने चाहिँ उहाँहरूले जुन चाहिँ अब तामाङ जातिलाई है आफ्नो कम्युनिटीलाई अपलिफ्ट गर्नुको लागि एउटा डेभलपमेन्ट बोर्ड उनीहरूले खोलेर बसेको छ है। तर यहाँ चाहिँ अब त्यो कम्युनिटीलाई अपलिफ्ट गर्नु होइन, तर उनीहरूको पर्सनल उनीहरूको आफ्नै लेभलमा मात्रै उनीहरू अपलिफ्ट भइरहेको छ। अनि यो चाहिँ के हो र यही क्वेसन लिएर चाहिँ आज हामी चाहिँ यहाँ तपाईहरुको सामु है मिडियाको सामु आउनु पर लाग्यो। हामीले पाउनु पर्ने राइट्स हो, हाम्रो हक हो है, जुन चाहिँ हाम्रो अलरेडी अकाउन्टमा पसिसकेको पैसा पनि विदाउट हाम्रो कन्सेन्ट बिना न त एउटा कल पनि उहाँहरूले गरेर हामीलाई जनाउनु भयो कि हामीले तपाईको अकाउन्टबाट यो पैसा विथड्र गर्दैछौँ, हामीले अगेन सप्लाईलाई ट्रान्सफर गर्दैछौँ, नथिङ, केही पनि छैन, नो नोटिफिकेसन एट अल है। र चुपचाप लागेर हाम्रो अकाउन्टबाट पैसा विथड्र गरेर अझैसम्म पनि हामीलाई एउटा पनि उहाँहरूले कुनै पनि प्रकारको क्यास होइन हामीलाई फर द कम्प्लिसन घरको कम्प्लिसनको लागि उहाँले दिनुभएको छैन। यो चाहिँ के हो र हाम्रो माग चाहिँ यही हो, हामी यही जान्नु चाहन्छौँ कि कसरी चाहिँ उहाँहरूले यसरी अकाउन्टमा हिनामिना गर्नु हुँदैछ र उनीहरूले के अरे हाम्रो यो जुन चाहिँ अमाउन्ट छ जुन उहाँहरूले निकाल्नु भएको छ त्यो कहिले हामीलाई दिनु, कहिले रिफन्ड गर्नुहुन्छ? किन्दै नै हुन्छ होला। म त मिडियामा नै अलिकति कुदिरहेको छु होइन। म यो काम गरेको मिडियामा काम गरेको 4-5 वर्ष भयो नलाग्यो। अन्त यो चाहिँ मेरै आफ्नै म आफै हो बेनिफिसियरी होइन। अब मिडियाको सामने अब म किन आउनु पर्यो भन्दाखेरि चाहिँ अब यो बहिनीले त सबै कुरा भनिहाल्यो, म त्यो यस्तो जाँदिनँ होइन। तर मैले चाहिँ अब हामीले ब्याङ्क स्टेटमेन्ट निकाल्यो, कहिले चाहिँ हाम्रो पैसा क्रेडिटेड भयो भनेर चाहिँ हामीले निकालेको पनि छ, यो पेपरमा छ है। यो हामीले एसबिआई सिएसपीबाट निकालेको र बहिनीको पनि छ, यहाँ यो बहिनीको हो, यो मेरो हो। यहाँनिर तपाईँको छ 24 तारिक चाहिँ तपाईँको 1 लाख पसेको, जुन चाहिँ हाम्रो सेकेन्ड इन्स्टलमेन्ट हो। त्यो जुन चाहिँ पैसा चाहिँ अब हामीले पाउनु पर्ने हो, जो चाहिँ हामीले लेबरलाई जुन चाहिँ मिस्त्री हामीले लगाइरहेको छ त्यो मिस्त्रीलाई पेमेन्ट गर्नुपर्ने हो। जुन चाहिँ ट्रकबाट हामीले गिटी बल्ल ल्याइरहेको छ त्यसलाई दिनुपर्नेको पैसा। तर यहाँ चाहिँ के गरेछ, 1 लाख हालेर फेरि 1 लाख रिटर्न उनीहरूले नै लोगेको छ। यो चाहिँ त हामीले जान्नु चाहँदा चाहिँ के भन्दैछ नि, यो सप्लायरलाई दिएको अरे, यो सप्लायरले दिने काम त पहिला नै फर्स्ट इन्स्टलमेन्टमा भइसकेको 1 लाख, तर यो सेकेन्ड इन्स्टलमेन्ट त हाम्रो बेनिफिसलाई पाउने हो नि। अन्तखेरि अकर्डिङ टु गभर्मेन्ट नर्म्स अनुसार तपाईँको विकास बोर्ड जति पनि विकास बोर्ड घरहरू छ उनीहरूको एमाउन्ट चाहिँ कति हो, 2 लाख हो। तर 2 लाख चाहिँ यहाँनिर बोर्डको बेनिफिसियरलाई नदिएर चाहिँ कसै बोर्डले 1 लाखको घर सामान दिएर 45,000 दिने काम गर्छ, 55,000 राख्ने काम गर्छ होइन। तर यो सरकारको अन्डर गभर्मेन्ट अफ वेस्ट बेङ्गालको अन्डरमा चाहिँ के हुन्छ, तपाईँको 2 लाख चाहिँ बेनिफिसियर पाउनुपर्छ। यसको चाहिँ अब तपाईँहरूलाई हिस्ट्री बताउनु पर्यो भने जुन चाहिँ यो 2016 भन्दा अगाडि जुन चाहिँ यो बोर्डहरू चलिरहेको थियो, पैसा हिनामिना भयो भनेर ममता ब्यानर्जी होइन हाम्रो चिफ मिनिस्टर यहाँनिर माथि डाक्टर रमेश होमसिंहले एउटा अफिसियल मिटिङ गरेको थियो। म एउटा पत्रकार भएको कारणले म त्यहाँ रिप्रेजेन्टेटिभ थिएँ र एकर्डिङ टु सीएम भडिक चाहिँ के भनेको छ भने यो पैसा हिनामिना भएको छ र बेनिफिसियरीमा चाहिँ 2 लाख चाहिँ त्यहाँ बेनिफिसियरीको जानुपर्छ र बेनिफिसियरीले नै उसको सामान पनि किनोस् या गरोस्, उसले घर बनाएको हुनुपर्छ भनेछ। तर अहिले चाहिँ के हुँदैछ, बोर्डहरूले चाहिँ के गर्दैछ, ममता ब्यानर्जी हाम्रो चिफ मिनिस्टरको नै के जाँदैछ, एगेन्स्टमा जाँदैछ। कसरी जाँदैछ, 2 लाख चाहिँ उनीहरूले के गर्दैछ, 1,45,000 बेनिफिसियरीलाई दिएर 55,000 चाहिँ आफूले लिने काम गर्दैछ। अन्त यो सोझै यस्तो छ है, मैले यो देखाएँ तपाईँलाई। अन्त अर्को मैले ब्याङ्कमा नि गएर मैले सोधेँ यो के हो, म त अब एउटा सिएसपी पनि चलाउँछु, म यो ब्याङ्कको पनि उयो के अरे ब्याङ्क यो रिपोर्टर पनि काम गर्छु भन्ने भन्दाखेरि चाहिँ उनीहरूले एउटा तपाईँहरूले यहाँ अलरेडी साइन गर्नुभएको छ, साइन गरेको मुताबिकै हामी पैसा ट्रान्सफर गर्छ भन्ने भन्दैछ है। मैले त्यो साइन गरेको भाउचर पनि ल्याएको छु, म तपाईँहरूलाई देखाउँछु। मैले त्यो त्यहाँ गएर विड्र फर्मको त्यो भाउचर हेरेँ, यहाँ हेर्नुहोस् यसमा गरेछ साइन, यसमा चाहिँ विड्र फर्मको ओभरसिज ब्याङ्कको यो र यसमा ओभरसिज ब्याङ्कमा चाहिँ यहाँनिर मेरो मिसेसले साइन गरेको देखाउँदैछ। तर यहाँ यो भाउचर एकर्डिङ टु यो गभर्मेन्ट यो ब्याङ्कको नर्म्स अनुसार चाहिँ के भन्दैछ, यो 10,000 मुनि मात्रै जस्तै मैले सिग्नेचर गरेर अर्कोले विड्र गर्नु सक्छ भनेछ, एबोभ 10,000 चाहिँ उसले यो भाउचरबाट गर्नु सक्दैन भनेको छ। तर यो विड्र फर्मको हाम्रो चाहिँ कति छ, 1 लाख चाहिँ यो फर्म देखाएर गर्दैछ। यो चाहिँ कसरी गर्यो, यो चाहिँ उनीहरूलाई हामीले सोद्धाखेरि के भन्दैछ, उनीहरूले तामाङ बोर्डले जे इन्स्ट्रक्सन दिन्छ हामी दिन्छ। त्यस्तै हो भने चाहिँ ओभरसिज ब्याङ्कले चाहिँ
तामाङ बोर्डको इन्स्ट्रक्सनबाट काम गर्छ कि ब्याङ्कले आरबीआईको नर्म्स अनुसार काम गर्छ, त्यो पनि मेरो एउटा क्वेसन छ है। अन्त अर्को म तपाईँहरूलाई देखाउँछु, अब हामीले सञ्जय मुक्तान अब हाम्रो चेयरम्यानमै भनौँ तामाङ बोर्डको होइन, उहाँले अब मेरो मिसेसलाई जाँदाखेरि तिमीहरूलाई 20,000 दिन्छु, त्यहाँबाट तिमीहरू जहाँ जान्छस् जा, त्यो जेसुकै गर, हामी केही गर्दैनौँ। त्यही कारणले अब हामी त अब यसको हाम्रो त अब जुन चाहिँ हाम्रो बेनिफिसियरी पैसा त्यो त हामी पाउनुपर्छ, हाम्रो माग त्यही छ। अन्त हामी यो ग्रेभियरेन्स लेटर अब हामीले यहाँ डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई लेखेको छ, यो हामी डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई पुटअप गर्छौँ र हामी यहाँनिर यो के छ हाम्रो यो हाम्रो ब्लक 1 पर्छ, ब्लक डेभलपमेन्ट अफिसरलाई पनि हामी यो लिएर चाहिँ हाम्रो चाहिँ न्याय चाहिँ हामीलाई दिलाएको हुनुपर्छ र हामी जस्तो जति छ बेनिफिसियरी जस्तै अब हामी अलिकति अगाडि आएर बोल्न सक्छौँ, हामी त बोल्छौँ होइन, जस्तै हामी जस्तो त कयौँ छ होला नि त, 500 घर 200 घर 300 घर कतिको छोडेको छ, त्यस्तो पनि तपाईँहरू लाभार्थी हुनुहुन्छ र तपाईँहरूको यस्तै प्रकारले चाहिँ तपाईँहरूलाई पनि पैसा दिएको छैन, हिनामिना गरेको छ भने आउनुहोस्, हामीसित सम्पर्क गर्नुहोस् र हामी एक भएर चाहिँ अगाडि बढेर यो थिचोमिचोलाई चाहिँ हामी अगाडि बढ्नुपर्छ। म तामाङ हो है, म चाहिँ आमाको थ्रुबाट बोलेको, किनभने अब आमा जस्तो हिँड्नुहरू सक्नु हुँदैन। अनि हामी चेयरम्यानको घरहरू पनि गयो है, चेयरम्यानलाई कति भेट्ने ट्राई गर्दाखेरि पनि चेयरम्यान एकदमै हामीले भेट्नु सकेन। अनि हामी अफिस जाँदाखेरि चाहिँ अस्ति है हामीलाई एक दैलो थुनेर बात मार्नु थियो, केटाहरू थियो है, म र भाउजू मात्रै थियो बिचमा चाहिँ। अनि उनीहरूले भने जे गर्छ गर, हामी गर्दैन केही पनि है, यस्तै भन्नुहुँदै थियो। अन्त सेम हाम्रो भाउजूहरूको जस्तै भएको छ, पैसा पसेको छ, अहिलेसम्म फोन पनि गरेको छैन अफिसले है, कसै स्टाफहरूले पनि गरेको छैन कि तपाईँको पैसा पस्यो हामीले निकाल्यो यस्तो उस्तो भनेर। अहिलेसम्म कति पर्ख्यो हामीले होइन, कल गरेन, त्यही कारण चाहिँ हामीले अगाडि प्रेसमा बोलेको है। अब यो पैसा चाहिँ हामीलाई चाहियो हाम्रो, किनभने बहिनीको चाहिँ घर कहिले पास भएको? मेरो र भाउजूहरूको सँगै भएको नोभेम्बर। घर सुरु भयो, बनाउनु सुरु भयो? 1 वर्ष भएर। 1 वर्षमा नि घर बनिसकेको छैन? बनिसकेको, पेमेन्टहरू पाएको छैन हामीले। घर चाहिँ फोटो खिचेर लग्यो बनिएको? हजुर, सबै जियो ट्यागहरू पनि भयो होइन, जियो ट्याग गर्नु पनि मैले फोन गरेर बोलाएँ, उनीहरू त अब यादै गरेको थिएन कि, कतिपल्ट फोन गरेर मैले। अब बहिनीले पाउनुपर्ने ड्यू कति? 1 रुपियाँ पनि पाएको छैन हामीले त। कसरी घर बनाउनु भयो पैसा नपाइकन? त्यो त आफ्नै पैसाले बनाएको। अनि फर्स्ट इयर भन्नुभयो हामीलाई, पोस्ट हालेर 6वटा पोस्टको फोटो पठाउनु भनेर पठायो। त्यहाँदेखि फेरि पछि भन्नुभयो कम्प्लिटै गरेर मात्रै हुन्छ पेमेन्ट भने, हामीले सबै कम्प्लिट गरिसकेको छ र पनि हामीले पैसा चाहिँ अब पाएको छैन। म कमल घिसिङ, पूर्व मेम्बर भनौँ, खासमा त अब भनौँ है भन्दाखेरि तामाङ विकास बोर्ड जुन चाहिँ पहिला नोटिफिकेसन जसको नाममा भएको थियो मेम्बर्सहरू, त्यही मेम्बरै छ अहिले पनि। गुगलमा सर्च गऱ्यो भने कमल घिसिङ तामाङ विकास बोर्डमा भेट्न सकिन्छ। तर 2014 मा बनिएको यो तामाङ TDCB तामाङ डेभलपमेन्ट एन्ड कल्चरल बोर्ड, यो सायद मैले 2 वर्षसम्म मात्र यसमा सुचारू रूपमा खटेँ र यो चेयरम्यानकै यो जुन चाहिँ हायर अथोरिटीको एकदमै नेग्लिजेन्सी, यो विकास बोर्ड चलाउनुमा एकदमै नेग्लिजेन्सी र एकदम मन नपर्दो कार्यकलाप देखेको कारणले गर्दाखेरि नै म यसबाट चाहिँ पछि हुन कर लाग्यो। र 2014 मा जुन चाहिँ तामाङ विकास बोर्ड भए बापत जुन चाहिँ त्यति बेला हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट भएको थिएन र हाम्रो यो ब्युरोक्रासीले नै चलाउनु पर्ने हुन्छ र आइएएस जुन चाहिँ त्यति बेला एडिएम साहब जस्तो दार्जिलिङले चलाउनुहुन्थ्यो, जुन चाहिँ मेम्बर सेक्रेटरी, त्यति बेला उहाँको अगुवाईमा, उहाँको प्रेजेन्समा जुन चाहिँ यो याङलादिम स्किम्स, जुन चाहिँ यो याङलादिम स्किम्स जुन चाहिँ घरको स्किम्सको नाम चाहिँ याङलादिम स्किम्स हो र यसको बेनिफिसियरी इन्क्वायरी कमिटी मेम्बर्समा चाहिँ मलाई चयन गरेको थियो र यहाँबाट जेनरल मेम्बरबाट मलाई चयन गरेको थियो र एक्जिक्युटिभ मेम्बरबाट एके जिम्बा लगायत स्वर्गीय मदन तामाङको छोरा भाइस चेयरम्यान TDCB को जुन चाहिँ भाइस चेयरम्यान उहाँ स्वयं पनि हुनुहुन्थ्यो र यस्तै गरेर एक्जिक्युटिभ मेम्बरबाट विष्णु गोले, त्यस्तै गरेर थुप्रै प्रेम मोक्तान 6 जना या कतिको बढी हामीले बेनिफिसियरी इन्क्वायरी कमिटी मेम्बर बनाएको थियो भने, जस्तो कालिम्पोङबाट चाहिँ म र एके जिम्बा साहब हुनुहुन्थ्यो र हामी 2 जना
उहाँलाई यो कुरो त्यति अब उहाँ त हुनु त अहिलेसम्म पनि अब यो बोर्डमा लागेर काम गरिरहनु भएको होला, सायदै यो करप्सनमा उहाँ पनि संलग्न हुनुहुन्छ होला सायदै। र मलाई चाहिँ किनभने आफ्नो पोस्ट र पोजिसन मात्र नभएर एउटा जातिको उत्थानको निम्ति हामी कुछ गरौँला भनेर एउटा गरिबभन्दा गरिब जनसाधारणको केही हदसम्म हामीले केही उद्धार गर्न सकिएला भन्ने एउटा हेतुले हामीले यो तामाङ विकास बोर्ड गभर्मेन्ट अफ वेस्ट बेंगलबाट हामीले पाएको थियौं। र यो हामीले जस्तो मैले सोचेको जस्तो नहुँदाखेरि चाहिँ सोचेको जस्तो 100%मा 10% पनि नभएको कारणले गर्दाखेरि आज म त्यसको विरोधमा छु। र धेरै जसो यस्तै बेनिफिसियरीहरूको सुरुदेखि नै यस्तो यो उहाँहरूको यो बहिनीहरूको उहाँहरूको कुरा मैले सुने र बेनिफिसियरी इन्क्वायरी कमिटीको नाताले गर्दाखेरि उहाँहरूले मलाई पनि 2 शब्द बोलिदिनुहोस् या यसको खोजी गरिदिनुहोस् भनेर उहाँले बिन्ती बिचाउनु भएको छ। र यस्तो बिन्ती त कयौं बेनिफिसियरीजहरू छ मलाई आवेदन ल्याएर आएको, र त्यसको निम्ति मैले आरटीआई को माध्यमबाट मैले धेरै नै यसको सोधपुछ राइट टु इन्फर्म हामीलाई सही कुरा बताउनुहोस् भनेर सरकार समक्ष राखे। र पनि तामाङ विकास बोर्डको एउटा धाँधलीको कारणले गर्दाखेरि यो एउटा नराम्रो एउटा के भनौं एकदमै यो एउटा चोरपना नै भनौं, एकदमै यो करप्सनको कारणले गर्दाखेरि सायदै सरकारहरू पनि यसमा संलग्न छ कि भन्ने एउटा क्वेशनमा हुन सकिन्छ। र किनकि हामीले डीएम अहिले वर्तमान डीएमलाई हैन पूर्व डीएम जुन चाहिँ जानुभयो उहाँसँग त हामी धेरै नै डिस्कसनहरू पनि पर्न पर्यो कालिम्पोङमा, र आरटीआई गरे, आरटीआई को कुनै जवाब पाएन मैले। र यो आरटीआई को पनि सही जवाब नपाउनु भनेको एउटा हाम्रो एउटा कन्स्टिट्युसनको पनि एउटा अलिकति हनन भएको आभास हुन्छ, र एउटा देशको संविधानको पनि एउटा अवहेलना गरेको बुझिन्छ। एउटा राइट हामीले जुन चाहिँ हाम्रो संविधानको एउटा बोल्ने हक र हामीले पाउनुपर्ने हक नपाएको कारणले गर्दा, र यस्तो उहाँ कालिम्पोङमा उहाँहरू 2 जना 3 जना मात्र होइन, र यस्तो तपाईको बोर्डमा कति बस्नुभयो दाजु? पहिला पनि यस्तै थियो प्रोसेस, के अरे पैसा सरी हालेर हैन यस्तोहरू गर्थे, यस्तै हुन्थ्यो? यो यही कार्यकलाप मन नपरेको कारणले गर्दा केवल म 2 वर्ष मात्र खटे। र उहाँ भाइले असफ लामाले जुन चाहिँ भन्नुभयो, उहाँ रिपोर्टर पनि हुनुहुन्छ, जुन चाहिँ 2016 या 14 को जुन चाहिँ माथि नेशनल कन्भेन्सन जुन चाहिँ प्रोग्राममा सीएम महोदय एउटा अफिसियल भिजिटमा आउनुभएको थियो कालिम्पोङको, र त्यति बेला नै हाम्रो तामाङ विकास बोर्डको एउटा नेशनल कन्भेन्सन पनि थियो। र त्यहाँनिर उहाँले सीएम महोदयले अनरेबल चिफ मिनिस्टर गभर्मेन्ट अफ वेस्ट बेंगल उहाँले भन्नुभएको थियो कि उहाँको मुखरबिन्दबाट बेनिफिसियरीलाई डाइरेक्ट एकदम यो कुनै धाँधली नभइकन 2 लाख रुपियाँ चाहिँ उहाँको अकाउन्टमा पस्नुपर्छ भनेको थियो। र आज यहाँनिर एउटा कुनै सामान पनि गुणस्तरीय छैन, गुणस्तरीय सामान दिएको भए पनि एउटा राम्रो थियो, र एकदमै घटिया 3rd क्लासको सामानहरू दिएर। र यहाँ मेरो हिसाबमा तपाई त बोर्डको एउटा मेम्बर पनि हुनुहुँदो रहेछ है, घर चाहिँ कस्तो प्रोसेसमा हुनुपर्ने हो, कस्तो त्यो पहिला चाहिँ घर प्रोसेसमा हुनुपर्ने मेरो हिसाबमा चाहिँ घर बनिनु पर्ने चाहिँ एउटा हिसाबले सोच्दाखेरि गभर्नमेन्ट सर्कुलर चाहिँ कस्तो थियो पहिला? तपाईँ गभर्नमेन्टको सर्कुलरमा चाहिँ बेनिफिसियरीको खातामै पसोस् भन्ने छ, र पछाडिबाट जुन चाहिँ यहाँबाट आइएएसहरूसँग जुन चाहिँ ब्युरोक्राइट्सहरूसँग बसेर जुन चाहिँ बोर्डको मिटिङ गरेपछि बापत चाहिँ इन्जिनियरहरू लगाएर त्यसमा 2टा कोठा र किचन टोयलेट बाथरूम बनिएको, एकदम एटेच टोयलेट बाथरूम बनिएको 2टा रुमको घर प्लस एटेच टोयलेट बाथरूम अनि किचन पनि भएको घर बनिनु पर्ने हो। र यहाँनिर न त किचनको दिएको छ, टोयलेटको न सामानै दिएको छ, र भयो यस्तो करप्सन त अब टोयलेटको भनौँ भन्दा 1170वटा टोयलेटको यिनीहरूले के अरे युसी बुझाइसकेको पूरा प्रमाण मेरोमा छ। किनभने उसको बेनिफिसियरीको नामदेखि लिएर, ठेगानादेखि लिएर, कन्ट्याक्ट नम्बरदेखि लिएर, अकाउन्ट नम्बरदेखि लिएर, उहाँको क्यार जुन चाहिँ
गार्जेनको नामदेखि लिएर एभ्रिथिङ सबै नै एउटा त्यो उयो समावेश गरिएको एभिडेन्सहरू 1170 वटा उहाँहरूले अलरेडी बुझाइसके। घरसँग एट्याच भएर बनिनु पर्ने कि अलग्गै हो? यो जुन चाहिँ टोयलेट बनिनु पर्ने चाहिँ पछाडिबाट हो। त्यो चाहिँ पहिला जुन चाहिँ हामीले जुन चाहिँ त्यो 2 लाख भित्र नै टोयलेट किचन बाथरुम बनिएको एउटा 2 कोठा भएको घर बनिनु पर्ने हो भनेर स्किम्स त्यो चाहिँ एउटा इन्जिनियरिङ गरिसकेको कुरा हो। र त्यसमा चाहिँ त्यो स्किम्समा चाहिँ उयो मात्रै दियो, के भन्छ घरको लागि मात्रै दियो, कुनै टोयलेटको मटेरियल्सहरू केही पनि दिएन र त्यो पनि अब एकदम गुणस्तरीय दिएन, एकदम थर्ड क्लासको दियो। यो चाहिँ मैले जुन चाहिँ 1170 वटा जुन चाहिँ टोयलेटको कुरा गर्दैछु त्यो चाहिँ टोयलेट हो जुन चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले जुन चाहिँ एउटा त्यो स्वच्छ भारत अभियान के को एउटा स्किम्स दियो नि, खालि टोयलेट मात्रै बनाउनु पर्ने त्यो स्किम्सको कुरा गरेको। सायद अब त्यो स्किम्स नहोला, स्वच्छ भारत अभियान त्यो नहुन सक्ला, कुनै पनि स्किम्स हो, त्यो चाहिँ पार्टिकुलर टोयलेटको मात्रै स्किम्स थियो र त्यो चाहिँ 1170 वटा त्यो टोयलेटको मात्रै। त्यसको पैसा आइसक्यो? त्यसको आइसकेर पनि युसी बुझाइसकेर पनि खाइ पनि सक्यो, तर टोयलेट भने तामाङको एउटै पनि बनिएन।